नमस्कार। आज म शब्द शक्तिबारे चर्चा गर्न गइरहेको छु। शब्द शक्तिको परिचय। साहित्य भाषिक कला हो। साहित्यिक अभिव्यक्तिका लागि भाषा अनिवार्य माध्यम हो। भाषाको महत्त्वपूर्ण एकाइ शब्द हो। प्रत्येक शब्दले एउटा न एउटा अर्थ दिन्छ। गाई शब्दले चार खुट्टे दुधालु जनावर भन्ने अर्थ दिन्छ भने चरो शब्दले आकाशमा उड्ने पखेटा भएको प्राणी भन्ने अर्थ दिन्छ। शब्दले दिने यस्तो अर्थ नै त्यस शब्दको शक्ति हो। साहित्यमा प्रयुक्त शब्दहरूले भिन्न स्थान र भिन्न परिवेशमा भिन्न भिन्न अर्थ बुझाउन सक्छन्। साहित्यमा प्रयुक्त शब्दले बुझाउने त्यस्तो अर्थलाई नै शब्द शक्ति भन्ने गरिन्छ। साहित्यमा शब्द र अर्थका बीचको सम्बन्धलाई नै शब्द शक्ति भन्ने चलन छ। शब्द शक्तिका प्रकार। पूर्वीय साहित्याचार्यहरूले साहित्यमा शब्द शक्तिका 3 प्रकारहरू बताएका छन्। 1. अभिधा शब्द शक्ति, 2. लक्षणा शब्द शक्ति, 3. व्यञ्जना शब्द शक्ति। 1. अभिधा शब्द शक्ति। कुनै शब्द सुन्नासाथ वा पढ्नासाथ सुन्ने वा पढ्ने व्यक्तिले सर्वप्रथम जुन कुरा बुझ्छ त्यो कुरा बुझाउने शक्ति नै शब्दको अभिधा शक्ति हो। यो शक्ति शब्दको पहिलो र सोझो अर्थ हो। यसलाई शब्दकोशले दिने पहिलो अर्थ पनि भनिन्छ। यस्तो सोझो अर्थ दिने शब्दलाई वाचक र त्यस शब्दले दिने अर्थलाई वाच्य भन्ने गरिन्छ। त्यसैले अभिधा शब्द र अर्थका बीचमा वाचक र वाच्यको सम्बन्ध हुन्छ। गाई शब्द भन्नासाथ सर्वप्रथम चारखुट्टे जनावर भन्ने अर्थ बुझिन्छ। यो अर्थ गाई शब्दको अभिधा अर्थ हो। अभिधा शब्द शक्तिलाई अभिधा वृत्ति वा अभिधा व्यापार पनि भन्ने चलन छ। अभिधा शब्द शक्तिको स्वरूप बुझ्न तलको वाक्यमा रहेका शब्द र तिनले दिने अर्थलाई हेरौँ। रामले भात खायो। यस वाक्यमा 3 वटा शब्दहरू छन्। रामले भात र खायो। रामले भन्ने शब्दले कुनै एउटा मान्छे भन्ने सोझो अर्थ दिन्छ भने भात शब्दले एक प्रकारको खानेकुरा र खायो शब्दले खाने काम भएको अर्थ बुझाउँछ। यसरी बुझाइएको सोझो अर्थ शब्दको अभिधा शक्ति हो। शब्दको अभिधा शक्तिलाई अभिधा शब्द शक्ति पनि भनिन्छ। 2. लक्षणा शब्द शक्ति। कुनै शब्दले आफ्नो सोझो अर्थ नबुझाइ लाक्षणिक अर्थ दिन्छ भने त्यस शब्दको अर्थलाई लाक्षणिक शक्ति भनिन्छ र त्यही लाक्षणिक शक्ति नै शब्दको लक्षणा शक्ति हो। तात्पर्य के भने शब्द सुन्नासाथ वा पढ्नासाथ सुन्ने वा पढ्ने व्यक्तिले सर्वप्रथम त्यस शब्दको जे अर्थ बुझ्छ त्यो अर्थ वक्ताले भन्न खोजेको अर्थ हुँदैन, बरु वक्ताले त्यसभन्दा भिन्न लाक्षणिक अर्थ भन्न खोजेको हुन्छ। त्यही लाक्षणिक अर्थ बुझाउने शब्दको शक्ति नै लक्षणा शब्द शक्ति हो। लक्षणा शब्द शक्ति बुझ्न तलको उदाहरण हेरौँ। राम त कुम्भकर्ण नै हो। यस वाक्यमा प्रयुक्त कुम्भकर्ण शब्दको सोझो अर्थ रामायणको पात्र कुम्भकर्ण भन्ने हुन्छ। त्यही कुम्भकर्ण राम हो भन्ने सोझो अर्थ लगाउँदा वक्ताले भन्न खोजेको वास्तविक अर्थ स्पष्ट हुँदैन। अर्थात् अभिधा शब्द शक्तिले यस शब्दको अर्थ बुझाउन सक्दैन। तब कुम्भकर्ण धेरै सुता पात्र थियो, राम पनि धेरै सुत्छ, त्यसैले रामको स्वभाव कुम्भकर्णको जस्तै सुत्ने खालको छ भन्ने अर्थ बुझिन्छ। यसरी उपर्युक्त वाक्यको अर्थ राम नै कुम्भकर्ण हो भन्ने नभएर राम धेरै सुत्ने सुता व्यक्ति हो भन्ने हुन्छ। यस्तो अर्थ कुम्भकर्णको स्वभाव वा लक्षणका आधारमा लगाइएको हो। लक्षणका आधारमा लगाइएको अर्थ भएकाले लाक्षणिक अर्थ भयो। यस्तो लाक्षणिक अर्थ दिने शब्दको शक्तिलाई नै लक्षणा शब्द शक्ति भनिन्छ। लक्षणाका लागि 3 कुराहरू आवश्यक हुन्छन्। क. मुख्यार्थमा बाधा हुनुपर्छ। ख. मुख्यार्थसँग सम्बन्धित हुनुपर्छ। ग. अन्य अर्थको बोध हुनुपर्छ। यी 3 कुराहरू बुझ्न माथि उदाहरणमा दिएको वाक्यलाई नै अगाडि राखेर विचार गरौँ। वाक्य राम त कुम्भकर्ण नै हो। क. मुख्यार्थमा बाधा। लक्षणा हुनका लागि मुख्य अर्थमा बाधा हुनुपर्छ भन्ने शर्त छ। राम त कुम्भकर्ण नै हो भन्ने वाक्यमा प्रयुक्त कुम्भकर्ण शब्दको मुख्य अर्थ रामायणको पात्र कुम्भकर्ण हुन्छ। तर यस वाक्यमा प्रयुक्त कुम्भकर्ण शब्दको तात्पर्य रामायणको पात्र कुम्भकर्ण भन्ने होइन। कुम्भकर्ण भन्ने शब्दको मुख्य अर्थ रामायणको एक पात्र भन्ने हो। तर यस वाक्यमा प्रयुक्त कुम्भकर्ण शब्दले त्यो अर्थ नदिएको हुँदा त्यस मुख्य अर्थमा बाधा पर्यो। अर्थात् अभिधा शब्द शक्तिले यस शब्दको अर्थ स्पष्ट हुन सकेन, त्यसैले लक्षणा भयो। मुख्यार्थ योग। लक्षणा हुनका लागि मुख्यार्थमा बाधा भए पनि लाक्षणिक अर्थसँग त्यस शब्दको मुख्य अर्थको सम्बन्ध हुनुपर्छ भन्ने दोस्रो शर्त हो। राम त कुम्भकर्ण नै हो भन्ने वाक्यको मुख्य अर्थ रामायणको सुताहा पात्र भन्ने हो।
माथिको वाक्यमा प्रयुक्त कुम्भकर्ण शब्दको तात्पर्य पनि रामको बानी धेरै सुत्ने खालको छ भन्ने नै हो। त्यसैले मुख्यार्थको सुताहा भन्ने अर्थसँग रामको सुताहा बानीको प्रवृत्ति मिल्छ। कुम्भकर्ण धेरै सुते जस्तै राम पनि धेरै सुत्छ भन्ने तात्पर्य उपर्युक्त वाक्यले बुझाउने भएकाले मुख्य अर्थसँग यस शब्दको अर्थ सम्बन्धित देखिन्छ, त्यसैले लक्षणा भयो। अन्यार्थ बोध। लक्षणा हुनका लागि शब्दले सोझो अर्थ नबुझाइ अरू नै कुनै अर्थ बुझाउनुपर्छ भन्ने तेस्रो शर्त छ। माथि प्रयुक्त राम त कुम्भकर्ण नै हो भन्ने वाक्यले राम भन्ने व्यक्ति रामायणको सुताहा पात्र कुम्भकर्ण हो भन्ने मूल अर्थ नबुझाएर राम भन्ने व्यक्ति धेरै बढी सुत्छ भन्ने अर्थ बुझाउँछ। यस्तो अर्थ मुख्यार्थ नभई अन्यार्थ हो, अन्यार्थ भएकाले लक्षणा भयो। यसरी के कुरा स्पष्ट हुन्छ भने लक्षणा भनेको शब्दले दिने त्यस्तो अर्थ हो जसले शब्दले दिने सोझो अर्थ नबुझाइ सो शब्दको अर्थसित सम्बन्धित अन्य कुनै लाक्षणिक अर्थ बुझाउँछ। यस्तो लाक्षणिक अर्थ बुझाउने शब्दको शक्तिलाई नै लक्षणा शब्द शक्ति भनिन्छ। लक्षणाका पनि दुई प्रकार छन्, आई रूढी लक्षणा, आई प्रयोजनवती लक्षणा। आई रूढी लक्षणा कुनै शब्दले आफ्नो मूल अर्थ छाडेर कुनै खास र निश्चित अर्थमा प्रसिद्धि पाउनु रूढ हुनु हो। त्यसरी लोक व्यवहारमा वा सामाजिक व्यवहारमा कुनै निश्चित अर्थमा मात्र प्रसिद्ध हुँदा मुख्य अर्थमा बाधा हुन्छ र त्यस शब्दले दिने मुख्य अर्थसँग मिल्ने कुनै प्रवृत्ति वा गुणको लक्षण बताउनमा त्यस शब्दको प्रयोग हुन्छ। त्यस्तो हुँदा रूढी लक्षणा हुन्छ। त्यस शब्दमा रहेको अन्य अर्थ दिने यही शक्तिलाई रूढी लक्षणा भनिन्छ। माथिको उदाहरणमा दिइएको राम त कुम्भकर्ण नै हो भन्ने वाक्यको कुम्भकर्ण शब्दलाई लोक व्यवहारमा वा सामाजिक व्यवहारमा बढी सुत्ने व्यक्तिका लागि प्रयोग गर्न व्यापक प्रचलन छ। अर्थात् कुम्भकर्ण शब्द सुताहा भन्ने तात्पर्यमा प्रसिद्ध रूढ भइसकेको छ, त्यसैले यसमा रूढी लक्षणा छ। आई प्रयोजनवती लक्षणा कुनै शब्द आफ्नो मुख्य अर्थ छाडेर अरू कुनै अर्थमा रूढ प्रसिद्ध भएको हुँदैन र मुख्य अर्थद्वारा भनाइको वास्तविक तात्पर्य स्पष्ट पार्न पनि सक्दैन भने त्यस्तो अवस्थामा रूढी लक्षणा हुँदैन। त्यसरी प्रयोग गरिएको शब्द मार्फत कुनै खास उद्देश्य वा प्रयोजन सिद्ध गर्न खोजिएको हुन्छ। त्यस्तो स्थितिमा मुख्यार्थमा बाधा भएर मात्र पनि पुग्दैन। तब प्रयोजनवती लक्षणा शक्तिको सहायताले मात्र वास्तविक अर्थ बुझ्न सकिन्छ। जस्तै गङ्गा या घोषम। यस वाक्यमा प्रयुक्त शब्द घोषको पहिलो अर्थ मुख्य अर्थ आवाज हो, तर वक्ताले भन्न खोजेको तात्पर्य त्यो होइन। त्यसैले मुख्यार्थमा बाधा भयो। लाक्षणिक तात्पर्यमा घोष शब्दले घर, चराको घोषल, गुण आदि भन्ने अर्थ बुझाउँछ, तर गङ्गाभित्र घर हुनु सम्भव नभएकाले सोही लक्षणा शक्तिद्वारा गङ्गाको छेउमा घर छ भन्ने अर्थ निस्कन्छ। यहाँसम्मको अर्थ त मुख्यार्थमा बाधा मुख्यार्थसित सम्बन्धित भएर बुझिन्छ, तर यदि वक्ताको भनाइको तात्पर्य गङ्गाको छेउको घर भन्ने पनि नभएर गङ्गा जस्तो पवित्र नदीका किनारामा भएकाले घर पवित्र र शीतल छ भन्ने हो भने रूढी लक्षणाले मात्र त्यसको तात्पर्य बुझाउन सक्दैन। यहाँ पवित्र र शीतल भन्ने तात्पर्य बुझाउने उद्देश्य विशेष प्रयोजन हो। त्यस्तो खास प्रयोजनको स्पष्ट तात्पर्य जुन शब्द शक्तिद्वारा बुझिन्छ त्यसको नाम नै प्रयोजनवती लक्षणा हो। अर्थात् गङ्गामा घर छ भन्ने वाक्यको अर्थ घर गङ्गाको किनारमा छ भन्ने नभई घर पवित्र र शीतल छ भन्ने बुझ्नु छ भने प्रयोजनवती लक्षणाको सहारा लिनुपर्छ। त्यसैले के भन्न सकिन्छ भने कुनै खास प्रयोजन सिद्ध गर्नका लागि मुख्यार्थमा बाधा भई रूढ भएको खास अन्य अर्थ नभई अरू नै कुनै अर्थ ग्रहण गरिएमा प्रयोजनवती लक्षणा हुन्छ। लक्षणालाई लक्ष्यार्थ वा लाक्षणिक अर्थ पनि भनिन्छ। लक्ष्यार्थ र शब्दका बीचमा लक्ष्यको सम्बन्ध हुन्छ। लाक्षणिक अर्थ लक्ष्यार्थ हो भने त्यस्तो अर्थ दिने शब्द लक्ष्य हो। 3. व्यञ्जना शब्द भनिएको वा लेखिएको शब्दले दिन खोजेको वास्तविक तात्पर्य शब्दको अभिधा शक्ति र लक्षणा शक्ति दुवैले स्पष्ट पार्न नसकेपछि व्यञ्जना शक्तिको आवश्यकता पर्छ। अर्थात् अभिधा र लक्षणा दुवै शब्द शक्तिले भन्दा भिन्न अर्थ बुझाउने शब्द शक्ति नै व्यञ्जना हो। अभिधाले सोझो अर्थ मात्र बुझाउँछ, लक्षणाले सोझो अर्थमा बाधा परेपछि लाक्षणिक अर्थ बताउँछ भने व्यञ्जनाले एउटै शब्दबाट एकसाथ अनेक अर्थ बुझाउने सामर्थ्य राख्दछ। त्यसैले सर्वाधिक शक्ति सम्पन्न शब्द शक्ति व्यञ्जना हो। व्यञ्जना शब्द शक्ति प्रयोजनवती लक्षणाको नजिक हुन्छ। व्यञ्जनाले ध्वन्यात्मक र प्रतीयमान तात्पर्य बोध गराउँछ। बिहान भयो भने वाक्यले सुतेकालाई उठ्ने बेला भयो भन्ने अर्थ बुझाउँछ भने दुखीहरूलाई सुख आएको छ भन्ने अर्थ बुझाउँछ। त्यस्तै क्रान्तिकारीहरूले यसबाट प्रजातन्त्र आयो भन्ने कुरा बुझ्न सक्छन् र मेलापात जानेहरूले मेलापातमा जानुपर्ने कुरा बुझ्छन्।
यसरी व्यञ्जना शक्तिले परिवेश अनुरूप भिन्न भिन्न व्यक्तिद्वारा भिन्न भिन्न तरिकाले बुझ्न सकिने अभिव्यक्ति हुन्छ। लक्षणा शक्तिका लागि मुख्यार्थमा बाधा हुनैपर्छ, तर व्यञ्जनाका लागि मुख्यार्थमा बाधा हुनु हुँदैन। मुख्यार्थ पनि मिल्छ, तर वक्ताको मूल तात्पर्य त्यो मुख्यार्थ नभएकाले अन्यार्थ बुझाउनुपर्छ। माथिको वाक्य बिहान भयोको मुख्यार्थ रात सकियो र सूर्य उदाउने बेला भयो वा सूर्य उदाइसक्यो उज्यालो भयो भन्ने हो। यहाँ यो अर्थ पनि मिल्छ, तर वक्ताको तात्पर्य त्यो सोझो अर्थ होइन। लक्षणाले वक्ताको तात्पर्य स्पष्ट पार्न सक्दैन, किनकि लक्षणाका लागि मुख्यार्थमा बाधा हुनु जरुरी छ, तर यस वाक्यको मुख्यार्थमा बाधा छैन। यस्तो अवस्थामा वक्ताले जुन अर्थमा सो शब्द प्रयोग गरेको हो त्यसलाई बुझाउन तेस्रो शक्ति चाहिन्छ। त्यो तेस्रो शक्ति नै व्यञ्जना हो। व्यञ्जना शब्द शक्ति पनि शब्द केन्द्री र अर्थ केन्द्री गरी दुई प्रकारको हुन्छ, शाब्दी व्यञ्जना र आर्थी व्यञ्जना। शाब्दी व्यञ्जना शब्दहरूको संयोजनगत विशिष्टताद्वारा ध्वन्यात्मक तात्पर्य बुझाउने व्यञ्जना शाब्दी व्यञ्जना हो। खास गरी अनेकार्थक शब्दको विशिष्ट प्रयोग गरी यस्तो अभिव्यक्ति दिइन्छ। यस्ता अनेकार्थी शब्दहरूको महत साहचर्य भएपछि जुन प्रतीयमान अर्थ निस्कन्छ त्यो शाब्दी व्यञ्जना हो। जस्तै संस्कृतमा हरि अनेकार्थी शब्द हो। यसले बाँदर, सर्प, विष्णु, भगवान जस्ता अनेक अर्थ बुझाउँछ। वक्ताले एउटा वाक्य भन्छ, शङ्ख चक्रको हरि अर्थात् शङ्ख र चक्र बोकेको हरि। यस भनाइमा आएको हरि शब्दको तात्पर्य विष्णु भगवान भन्ने हुन्छ। यस्तो अर्थ आउनुमा शङ्ख र चक्र भन्ने शब्दको साहचर्य प्रमुख कारण हो, किनभने बाँदर या सर्पले शङ्ख र चक्र बोकेका हुँदैनन्, तर पुराण अनुसार विष्णुले ती वस्तु बोकेका हुन्छन्। शङ्ख र चक्र भन्ने शब्दहरूको साहचर्यबाट हरि शब्दले भगवान विष्णु भन्ने तात्पर्य बुझाएको छ। यसरी व्यञ्जना गर्ने शब्दको शक्ति नै शाब्दी व्यञ्जना हो। शाब्दी व्यञ्जना पनि अभिधामूला र लक्षणामूला गरी दुई प्रकारका हुन्छन्। अनेकार्थी शब्दको साहचर्यका कारणले एउटा अर्थ निश्चित भएपछि जसद्वारा अर्को अर्थ व्यङ्ग्यार्थको अभिव्यक्ति हुन्छ त्यसलाई अभिधामूला शाब्दी व्यञ्जना भनिन्छ। प्रयोजनवती लक्षणाको प्रयोजन प्रकट गर्ने शब्द शक्तिलाई लक्षणामूला शाब्दी व्यञ्जना भनिन्छ। माथि दिएको उदाहरण शङ्ख चक्रको हरि अभिधामूला शाब्दी व्यञ्जना हो। प्रयोजनवती लक्षणमा दिएको उदाहरण गङ्गा या घोष लक्षणामूला शाब्दी व्यञ्जना हो। यी दुवै व्यञ्जना शब्दमा आश्रित भएकाले यिनलाई शाब्दी व्यञ्जना भनिएको हो। आर्थी व्यञ्जना अर्थमा आश्रित व्यञ्जना आर्थी व्यञ्जना हो। आर्थी व्यञ्जनाले समय, अवस्था, परिवेश र पात्रको स्थिति अनुरूप अनेक तात्पर्य बुझाउँछ। त्यसैले आर्थी व्यञ्जना व्यापक शक्ति भएको हुन्छ। आर्थी व्यञ्जना अर्थमा आश्रित हुने भएकाले जुन अर्थ दिने काम एक शब्दले गरेको हुन्छ त्यही अर्थ दिने अर्को शब्द सो शब्दको सट्टामा राखे पनि फरक पर्दैन। अर्थात् शाब्दी व्यञ्जना शब्दमा आश्रित हुने भएकाले शब्द केन्द्री हुन्छ, जसले गर्दा अर्को पर्यायवाची शब्द राख्न मिल्दैन। तर आर्थी व्यञ्जना शब्दमा नभई अर्थमा आश्रित हुनाले पर्यायवाची अर्को शब्द राख्दा पनि फरक पर्दैन। जस्तै घाम अस्तायो। यस वाक्यको अभिधा अर्थ घाम अर्थात् सूर्य अस्तायो अर्थात् डुब्यो हो। त्यसैले यसको मुख्य अर्थ साँझ पर्यो भन्ने हुन्छ, तर फरक फरक व्यक्तिले यस वाक्यको फरक अर्थ बुझ्न सक्छन्। जस्तै कसैले सुखका दिन गए भन्ने बुझ्न सक्छ, गोठालाले दुध दुहुने बेला भयो भन्ने बुझ्न सक्छ, मेलापात गएकाहरूले घर फर्कने समय भयो भन्ने बुझ्न सक्छन्। यसरी आर्थी व्यञ्जना शक्ति अनेकार्थी हुन्छ। घाम अस्तायो भन्ने वाक्यको अस्तायो भन्ने शब्दको सट्टा डुब्यो भन्ने शब्द राखेमा पनि फरक पर्दैन, अथवा घाम शब्दको ठाउँमा सूर्य शब्द राखे पनि फरक पर्दैन। यसरी आर्थी व्यञ्जना अर्थमा आश्रित शब्द शक्ति हो भन्ने स्पष्ट हुन्छ। धन्यवाद।